आज पाइनएप्पललाई चाहिँ फ्राई गरेर खाँदैछौँ हामी। यो मसँग चाहिँ दुईटा सानो सानो पाइनएप्पलको टुक्रा थियो, त्यसलाई चाहिँ सानो सानो क्युबमा काटेँ। त्यसपछि यसमा नुन, खुर्सानी अनि चिनी हालेर चाहिँ मजाले यसलाई मोलेँ। यो चाहिँ सबैतिर लाग्नुपर्छ यो मसलाहरू, जसले गर्दा यसमा चाहिँ मिठो टेस्ट आओस्। यो रेडी भइसकेपछि मैले चाहिँ तावामा चाहिँ बटर राखेँ। बटर राखिसकेपछि सबै पिसहरूलाई चाहिँ वान बाई वान मजाले राखेँ। त्यसपछि यसलाई चाहिँ उल्टाइ पल्टाइ गरेर हल्का ब्राउन हुने बेलासम्म चाहिँ यसलाई पकाउनु पर्दछ। यसरी यो फ्राई गरेको यो पाइनएप्पल चाहिँ एकदमै धेरै टेस्टी हुन्छ। मेरो छोरीहरूलाई पनि एकदमै मनपर्छ। यो चाहिँ हामी पाइनएप्पल भयो भने चाहिँ यसरी बनाएर चाहिँ म मेरो छोरीहरूलाई दिन्छु र आफू पनि खान्छु। ट्राई गर्नुहोस् है।